हेलो एभ्रिवान, वेलकम टु हाम्रो गुरु एकाउन्टिङ। आजको यो भिडियोमा हामीले फोरफिचर एन्ड रिइस्यु अफ सेयर्सको बारेमा पढ्नेछौँ। केस 5, फोरफिचर अफ सेयर्स इनिसियली इस्युड एट प्रिमियम। हामीले ओरिजिनली प्रिमियममा इस्यु गरेका थियौँ ती सेयरहरूको फोरफिचर एन्ड रिइस्यु एट प्रिमियम। फेरि त्यो सेयरलाई केमा इस्यु गरौँ? प्रिमियममा रिइस्यु गरौँ है त। क्वेसन नम्बर 10, HGA company forfeited 1000 shares of rupees 100 each. कति शेयर forfeiture गरेको? 1000. par value कति रहेछ? 1000, which were issued at 10% premium. 10% premium मा हामीले इस्यु गरेका थियौँ, जुन ओरिजिनली कतिमा इस्यु गरेका थियौँ? 10% premium मा है त। ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल रुपीस 20 पर शेयर। यहाँसम्म अघिको क्वेसनमा, योभन्दा अगाडिको क्वेसनमा भने जस्तो नै छैन हाम्रो। These shares were reissued at 110 per share as fully paid off. हेर्नुस् त, रिइस्यु गर्दाखेरि 110 मा रिइस्यु गर्यो भन्छ भनेपछि हाम्रो पेड अफ भ्यालु कति थियो त? पहिला पार भ्यालु कति थियो? 100 थियो है। 100 को शेयरलाई 110 मा बेच्नु भनेको 10 प्रिमियम हो भन्छ। रिइस्युमा 10 प्रिमियम छ। यहाँ सोधेको के छ त भन्दा, रिक्वायर्ड जर्नल एन्ट्रिज फर ए फोरफिचर, बी रिइस्यु एन्ड सी ट्रान्सफर। कुरो बुझ्नुभयो? ओके, अब हामीले के बनाउने? जर्नल एन्ट्रिजको फर्मेट जोड्ने। जर्नल एन्ट्रिजको फर्मेटको माथि के लेख्ने? जर्नल एन्ट्रिज इन द बुक अफ एचजीए कम्पनी, डेट पार्टिकुलर्स, एलएफ, डेबिट रुपिस, क्रेडिट रुपिस। अब यहाँ हामीले ए भनेर लेख्ने। एमा के हुन्छ हाम्रो? फोरफिचर। अब फोरफिचरको हेर्नुहोस् है, अब फोरफिचरको इन्ट्री के हुन्छ हाम्रो? शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट। अब यहाँ न्यारेसन चाहिँ हाम्रो जुन हामीले क्वेसन नम्बर 1 मा लेखेको थियौँ त्यस्तै गरेर लेख्नु होला है त। ओके, अब हामी अमाउन्ट क्याल्कुलेसन गरौँ। अब यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ है त, के त भन्दा प्रिमियमको कुरो। अब यहाँ प्रिमियम यो क्वेसनमा ओरिजिनली जुन हामीले सेयर इस्यु गरेका थियौँ त्यो प्रिमियममा गरेको भनेको होइन त हो। त्यो प्रिमियम या लेख्ने या नलेख्ने है, त्यो केमा डिपेन्ड गर्छ त भन्छ, त्यो रिसिभ भएको छ या छैन। हेर्नुहोस् त, यो प्रिमियम हाम्रो रिसिभ भइसकेको छ। कसरी थाहा पायौँ? फर्स्ट एन्ड फाइनल कल मात्रै हो नतिरेको, अलटमेन्ट तिरेको छ भन्छ होइन त। अलटमेन्ट तिर्नु भनेको प्रिमियम पनि तिरिसकेको छ। तिरेको छ भने यहाँ प्रिमियम आउँदैन। कुरो बुझ्नुभयो? ल, अब हामी सेयर क्यापिटलको अमाउन्ट क्याल्कुलेसन गरौँ। सेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छ हामी? नम्बर अफ सेयर्स फोरफिटेड इन्टु पार भ्यालु, 1000 सेयर्स इन्टु रुपिस 100, कति त? 1 लाख। अब कल सिनियरको अमाउन्ट निकाल्नु। कल सिनियर भनेको के हो? नतिर्ने फेल्ड इन्स्टलमेन्ट हो। कुन नतिरेको? फर्स्ट एन्ड फाइनल कल हो। 1000 सेयर्स इन्टु रुपिस 20 रुपिस नतिरेको कल सिनियर भयो, कति? 20,000। अब हेर्नुहोस् त, डेबिटमा 1 लाख छ, क्रेडिटमा 20,000, कति पुगेन? 80,000 पुगेन। यसलाई हामी के भन्छौँ? सेयर फोरफिचर अकाउन्ट भन्छौँ। कुरो बुझ्नुभयो? अब यहाँ हामी बी भनेर लेखौँ। बीमा के सोधेको छ हामीलाई? रिइस्यु। अब हेर्नुहोस् त, रिइस्युको इन्ट्री के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट टु सेयर क्यापिटल अकाउन्ट। अब हेर्नुहोस् है त, रिइस्यु केमा छ? रिइस्यु प्रिमियममा छ है। रिइस्यु केमा छ? प्रिमियममा छ। रिइस्युको प्रिमियमलाई हामी कहाँ राख्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। के भनेर राख्नुपर्छ? टु सेयर प्रिमियमै भनेर राख्नुपर्छ। यसको न्यारेसन पनि तपाईँहरूले क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। ठिक छ? ओके, अब हेर्नुहोस्, अमाउन्ट क्याल्कुलेसन गरौँ। पहिला सेयर क्यापिटलको अमाउन्ट क्याल्कुलेसन गरौँ। सेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ? नम्बर अफ सेयर्स रिइस्युड कति? हेर्नुहोस् त, दिस सेयर्स वर भनेको छ नि, भनेपछि कति? 1000 सेयर्स इन्टु पार भ्यालु कति हो? 100, कति हुन्छ? 1 लाख। अब प्रिमियमको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ? नम्बर अफ सेयर्स रिइस्युड कति? 1000 इन्टु रेट अफ प्रिमियम रुपिस 10। रुपिस 10 प्रिमियम भनेको होइन अघि हामीले क्याल्कुलेट गर्दाखेरि। अब हेर्नुहोस् त, कति भयो? 10,000। अब क्रेडिटमा 1,10,000 छ भने डेबिटमा पनि कति हुन्छ? 1,10,000 नै हुन्छ। कुरो बुझ्नुभयो? ल, अब हेर्नुहोस् त, अब हामीले यहाँ के गर्ने? सी भनेर लेख्ने है त। अब सीमा के हुन्छ? के छ हाम्रो? ट्रान्सफर। मलाई भन्नुहोस् त, ट्रान्सफरको इन्ट्री के हुन्छ? सेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट। यसको न्यारेसन पनि क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। सेयर फोरफिचरको अमाउन्ट निकालौँ। सेयर फोरफिचरको अमाउन्ट निकाल्दाखेरि के गर्नुपर्छ? नम्बर अफ सेयर हेर्नुपर्छ होइन त। नम्बर अफ सेयर्स रिइस्युड र नम्बर अफ सेयर फोरफिटेड के छ? इक्वल छ नि होइन? यहाँ इक्वल छ भने के गर्नुपर्छ? यहाँको फोरफिचरबाट यहाँको फोरफिचरलाई के गरिदिनुपर्छ? लिस्ट गर्नुपर्छ। छ त अहिले? छैन नि। 80,000 माइनस 0 इक्वल्स कति हुन्छ त? यहाँ
80,000 नै हुन्छ। डेबिटमा 80,000 छ भने क्रेडिटमा पनि कति हुन्छ 80,000 नै हुन्छ। पुरा बुझ्नुभयो? ओके, अब लागौँ क्वेसन नम्बर 11 तिर है त। क्वेसन नम्बर 11 पहिला यो क्वेसनलाई राम्रोसँग बुझौँ। जे कम्पनी फोरफिटेड 1000 शेयर्स, कति शेयर फोरफिटेड गरेको छ 1000 शेयर्स, पार भ्यालु कति 100, व्हिच वर इस्युड एट 10% प्रिमियम, प्रिमियममा के गरेको थियो इस्यु गरेको थियो। ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर, यो किन फोरफिचर गरेका थिए त यी शेयरलाई भन्दा 20 फर्स्ट एन्ड फाइनल कलमा ₹20 नतिरेको कारणले यसको शेयर फोरफिचर गरेको। आउट अफ दिज 1000 शेयर मध्ये है त 500 shares were reissued at 110 per share as fully paid up। हेर्नुस् त 500 शेयरलाई रिइस्यु गरेको छ, 1000 शेयर फोरफिटेड गरेको थियो, ती मध्ये 500 शेयर्सलाई रिइस्युड गर्यो, कति त 110 पर शेयर गरेर। अब यहाँ सोध्छ हामीलाई रिक्वायर्डमा जर्नल इज फर ए फोरफिचर, बी रिइस्यु एन्ड सी ट्रान्सफर। गुरु बुझ्नुभयो? अब हामीले फर्स्टमा के गर्ने जर्नलिस्टको फर्मेट बनाउने है त। फर्मेटको माथिले के लेख्ने जर्नलिस्ट इन द बुक अफ एचजीए कम्पनी। अब यहाँ हामीले के गर्ने फर्मेट गर्ने डेट पार्टिकुलर्स एलएफ डेबिट रुपिस क्रेडिट रुपिस। यहाँ हामीले के गर्ने ए भनेर लेख्ने। ए मा के छ हाम्रो फोरफिचर, फोरफिचरको इन्ट्री के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट। यसको डाइरेक्सन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। यहाँ हामी अमाउन्ट क्याल्कुलेसन गरौँ। अमाउन्ट क्याल्कुलेसन भन्दा अगाडि एकचोटि यो प्रिमियमको बारेमा हेर्नुस् त। प्रिमियमको बारेमा यो क्वेसनमा है यो फोरफिचर जुन गरेका छौँ हामीले शेयर्स ती चाहिँ ओरिजिनली केमा इस्यु गरेका थिए प्रिमियममा। अब यो प्रिमियम यहाँ आउँछ कि आउँदैन, यहाँ रेकर्ड हुन्छ कि हुँदैन। प्रिमियम पाएको छ भने रेकर्ड हुँदैन, पाएको छैन भने रेकर्ड हुन्छ। पाएको छ कि छैन फर्स्ट एन्ड फाइनल कल मात्रै नतिरेको त हो नि, एलोटमेन्ट तिरेको छ, एलोटमेन्ट तिरेको छ भने के हुन्छ प्रिमियम पाएको छ, पाएको छ भने के हुन्छ यहाँ लेख्नु परेन। कुरो बुझ्नुभयो? ठीक छ ल। अब हेर्नुस् शेयर क्यापिटल अकाउन्ट डेबिट। अब यो शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छु, नम्बर अफ शेयर्स फोरफिटेड कति हो 1000 शेयर्स हो इन्टु पार भ्यालु कति हो ₹100 हो है। अब कति भयो त 1 लाख भयो। कल्सन एरर, अब कल्सन एरर क्याल्कुलेट गर्ने। कल्सन एरर कसरी क्याल्कुलेट गर्छ हामी नम्बर अफ शेयर्स फोरफिटेड इन्टु है यो फेल्ड इन्स्टलमेन्ट कुन त रेट अफ फेल्ड इन्स्टलमेन्ट कुन हो फर्स्ट एन्ड फाइनल कलको ₹20 हो, ₹20 गर्ने। नतिरेको पैसालाई त हामी के भन्ने कल्स इन एरियर कति भयो त 20,000। अब डेबिटमा 1 लाख क्रेडिटमा 20,000 कति पुगेन 80,000। 80,000 हामी के भन्छौँ त शेयर फोरफिचर अकाउन्ट भन्छ। कुरा बुझ्नुभयो? ओके, अब हामी बी भनेर लेखौँ। बी मा के सोधेको छ रिइस्यु। हेर्नुहोस् है रिइस्यु केमा गरेको छ रिइस्यु प्रिमियममा गरेको छ 110 मा गरेको छ नि। 110 मा गर्नु भनेको 100 + 10 हो नि। 10 के हो प्रिमियम हो, रिइस्युको प्रिमियम हो। यो चाहिँ के हो त पार भ्यालु। कुरो बुझ्नुभयो? ल अब हेर्नुस् त प्रिमियममा रिइस्यु गर्दाखेरि इन्ट्री के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट। यसको डाइरेक्सन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब हेर्नुस् त यहाँ हामी पहिला शेयर क्यापिटलको अमाउन्ट क्याल्कुलेट गरौँ है त। शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स रिइस्युड कति 500 शेयर्स इन्टु पार भ्यालु कति ₹100 कति हुन्छ त 50,000। अब शेयर प्रिमियम अमाउन्ट कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स रिइस्युड 500 इन्टु रेट अफ प्रिमियम 10 हो ₹10 कति हुन्छ त 5,000। अब क्रेडिटमा 55,000 छ भने डेबिटमा पनि कति हुन्छ 55,000 हुन्छ। अब यहाँ हामी सी भनेर लेखौँ। सीमा के छ हाम्रो ट्रान्सफर, यहाँ ट्रान्सफर भनेर लेख्नु। ट्रान्सफर इन्ट्री के हुन्छ शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट। यसको डाइरेक्सन तपाईहरुले क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। ल शेयर फोरफिचरको अमाउन्ट निकालौं। अब शेयर फोरफिचरको अमाउन्टमा जहिले पनि हामीले के हेर्नु पर्छ भनेको थियो नम्बर अफ शेयर्स इक्वल छ या छैन। नम्बर अफ शेयर्स रिइस्युड र नम्बर अफ शेयर्स फोरफिटेड इक्वल छ या छैन। छैन भने के गर्नुपर्छ फर्मुला युज गर्नुपर्छ। त्यो फर्मुला के हुन्छ यो 80,000 है 80,000 डिवाइड बाइ 1000 है इन्टु 500 शेयर्स माइनस। अब यहाँनिर शेयर फोरफिचर छ भने नि त्यसलाई हामी के गर्नुपर्छ घटाउनु पर्छ। अहिले के छ छैन त 0 राख्ने। ल क्याल्कुलेट गरौँ 40,000। ल हेर्नुस् त यहाँ कति 40,000। डेबिटमा 40,000 छ भने क्रेडिटमा पनि कति हुन्छ 40,000 हुन्छ। कुरा बुझ्नुभयो? ओके